नेपालको भू राजनीतिक संवेदनशीलतालाई दृष्टिगत गर्दै नेपालले कुनै पनि हालतमा यो स्टेट पार्टनरशिप प्रोग्राममा सहभागी हुनु हुँदैन। यो कार्यलाई अघि नबढाउनको निमित्त म प्रधानमन्त्री शेरबहादुर देउवाजुलाई आग्रह गर्न चाहन्छु। यस सम्बन्धमा अहिले जुन किसिमको चर्चा चलिरहेको छ, जुन किसिमका विवादहरू चलिराखेको छ, यो विवादको निराकरण चाँडोभन्दा चाँडो गरिनु पर्दछ। यसले हाम्रो परराष्ट्र नीतिको विश्वसनीयतामाथि नै सङ्कट उत्पन्न गरिदिएको छ। सरकारको अकर्मण्यता, कूटनैतिक नेतृत्वको असक्षमताको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा नेपाल बदनाम हुँदै गइराखेको छ। खास गरी यो एसपिपीका बारेमा म सम्मान्य प्रधानमन्त्रीलाई ध्यान आकर्षित गराउँदै भन्न चाहन्छु कि सर्वप्रथम यथासम्भव चाँडो नेपाल सरकारको तर्फबाट आधिकारिक रूपमा अमेरिकी सरकारलाई पत्र लेखेर हामीलाई यो एसपिपी आवश्यक छैन, एसपिपीबाट अलग हुन चाहन्छौँ भन्ने पत्र तत्काल लेख्नको निमित्त म आग्रह गर्न चाहन्छु। एसपिपीमा नेपाल सहभागी भयो वा भएको छैन यसबारेमा अनेकौँ किसिमका आशंकाहरू छन्, विवादहरू छन्। यसको निराकरणका निमित्त पनि सरकारले यथासम्भव चाँडो अमेरिकी सरकारलाई पत्र पठाएर यसबाट आफूलाई अलग राख्नु पर्दछ। चन्द्रबहादुर गुरुङको चन्द्रबहादुर गुरुङको नेपाल अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल केन्द्रको रूपमा देखा पर्न थालिराखेको छ। हाम्रा दुवै छिमेकी मुलुकहरूसँगको सम्बन्ध अहिले राम्रो अवस्थामा छैन। उत्तरी छिमेकी चीन वर्तमान सरकारका क्रियाकलापहरूको कारणले गर्दा नेपालमाथि आशंकाको दृष्टिकोणले हेरिराखेको छ। भारतले नेपाललाई विश्वास गरिराखेको छैन। यस्तो अवस्थामा दुवै छिमेकीसँग सम्बन्ध बिगारेर नेपालको बृहत्तर आर्थिक र साथसाथै सुरक्षाको मामिलामा पनि सरकारले एउटा जटिल अवस्थाको सिर्जना गरिराखेको छ। छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई सुदृढ गर्नको निमित्त, छिमेकीहरूलाई चिडाउने काम नगर्नको निमित्त पनि म सरकारलाई आग्रह गर्न चाहन्छु। चन्द्रबहादुर गुरुङको केही दिन अघि अर्थमन्त्रीले बजेट निर्माणको क्रममा करको दर फेर हेर्ने अत्यन्तै संवेदनशील र गोपनीय कार्य गर्दाखेरि असम्बन्धित र गैर जिम्मेवार व्यक्तिलाई मध्यरातमा अर्थ मन्त्रालयमा बोलाएर धेरै ठुलो चलखेल गर्नुभयो। यो एउटा ठुलो आर्थिक अपराध, असंवैधानिक र गैर जिम्मेवारपूर्ण कार्य हो। मलाई आश्चर्य लागेको छ, आजका दिनसम्म न त अर्थमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुभएको छ, न त प्रधानमन्त्रीले उहाँलाई पदबाट हटाउनु भएको छ, न त नेकपा माओवादीले उहाँलाई मन्त्रीबाट फिर्ता नै बोलाएको छ। यो अत्यन्तै ठुलो जघन्य अपराध हो। एउटा जिम्मेवार मन्त्री अर्थमन्त्रीले बजेट बनाउँदा, करको दर निर्धारण गर्दा असम्बन्धित
गैर जिम्मेवार व्यक्तिलाई संलग्न गराउनु यो संवैधानिक नैतिक राजनीतिक सबै दृष्टिकोणबाट अत्यन्तै आपत्तिजनक कार्य छ। यसतर्फ सम्बन्धित पक्षको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। चन्द्रबहादुर गुरुङको सम्मान गण्डकीको बारेमा चाहिँ त्यस बेला चाहिँ के भने राजा सेरी मैले थिए हाम्रो मुलुक डुबे नि त। मैले भन्न खोजेको के भने पानी खड्याए जस्तो भयो। आज मेरो त्यहाँ अहिले जाने साथीहरूले महसुस गर्नुभएको छ मुटुभर मान्छेहरूसँग जमिन थियो मुटुभर मान्छेसँग उत्तर गङ्गा थियो गलत रवैया र विदेशहरूको पृथ्वीबाट राष्ट्र राष्ट्रियताको जगर्ना गर्नको निम्ति अहिलेको आदेश त्यहाँ कोइलीले फुल पार्छ भने त्यहाँ फुल पाइरहेको अवस्था छ। पाँच पटक सफल आरोहण गरिसक्नुभएका सोलकुम्बु निवासी नामगेल नवान छोर्पा भवान शेर्पाज्यू नवराज पराजुली मकवानपुर अब पार्टी प्रवेश कार्यक्रमलाई अगाडि झाडी गाउँ काठमाडौँ